विरलै बन्छ यस्तो गठबन्धन। तर मुलुकमा महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्नका लागि यस्ता गठबन्धनहरू सफल भएको हाम्रो विगतको अभ्यास छ, इतिहास। हामीले 46-47 सालमा काङ्ग्रेस र कम्युनिस्ट मिल्यौँ, लामो पञ्चायतको एकतन्त्रीय शासनलाई समाप्त गरेर देशमा बहुदलीय व्यवस्था आयो। हामीले 10 वर्षसम्म सशस्त्र द्वन्द्व बेहोर्यौँ, 52 सालदेखि 62 सालसम्म हामी ठुला दलहरू मिलेर हामीले द्वन्द्वलाई शान्तिमा रूपान्तरण गऱ्यौँ, शान्ति प्रक्रिया अगाडि बढायौँ। हामी दुईवटा ठुला दलहरू मिलेर अन्तरिम संविधान बनायौँ, संविधान सभा मार्फत नयाँ संविधान पनि हामीले बनायौँ। ती चुनौतीहरू, ती त्यो बेलाका जुन चाहिँ त मुलुकका एजेन्डा थिए, राष्ट्रका एजेन्डा, ती दुईवटा दल मिलेर हामीले सम्पादन गरेका छौँ, सम्बोधन गरेका छौँ। त्यसो भएको हुनाले आज पनि देशमा जुन आर्थिक शिथिलता छ, यसलाई क्रियाशील अर्थतन्त्रको गति अगाडि बढाउनका लागि, विकास निर्माणका कामहरू द्रुत गतिले अगाडि बढाउनका लागि, मुलुकमा शान्ति व्यवस्था कायम गर्नका लागि, विधिको शासन कायम गर्नका लागि, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासनको सुनिश्चितता गर्नका लागि हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले अब यो समीकरणलाई जुन ढङ्गले हाम्रो बिचमा सहमति भएको छ, त्यही ढङ्गले निष्कर्षमा पुर्याउनुको विकल्प छैन। किनभने दुईवटा ठुला राजनीतिक दलहरू मिलेर पनि यदि हामीले गरेका प्रतिबद्धताहरू, मुलुकलाई हामीले नागरिकलाई गर्नुपर्ने सेवा प्रवाह र जुन एउटा निराशको अवस्था देशमा छ, त्यसलाई चाहिँ त आशामा बदल्ने काम दुईवटा दलहरूले मिलेर पनि गर्न सकेन भने जोखिम झन थपिनेवाला छ। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। दुईवटा ठुला राजनीतिक दलहरू मिलेर नयाँ राजनीतिक समीकरण बनेको छ र नयाँ राजनीतिक समीकरण बमोजिम नै नयाँ सरकार गठन भएको छ। यो सरकार महज सरकार बनाउनका लागि बनाइएको समीकरण, गठबन्धन या सरकार होइन। हामीले पछिल्लो समयमा 79 सालमा सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन गरिसकेपछि संसदमा कुनै पनि पार्टीको बहुमत आउन सकेन, न सङ्घीय संसदमा आयो न प्रदेश सभामा आयो। स्थिति के भयो त भन्दा, हाम्रो जुन राजनीतिक प्रणाली, हामीले निर्वाचनको प्रणाली अपनाएका छौँ, यसले गठबन्धनको आमन्त्रण त गर्छ, गठबन्धन त गर्नुपर्ने हुन्छ। तर पछिल्लो समयमा 1.5 वर्षसम्म हामीले के देख्यौँ त भन्दा, गठबन्धन एउटा बन्ने, अर्को दिन त्यो भत्किने, सङ्घमा एउटा सरकार बन्ने, 2-3 महिनामा प्रधानमन्त्रीजीले विश्वासको मत लिन फेरि सदनमा जानुपर्ने, फेरि के पार्टी छोड्ने, के पार्टी जोडिने, 1.5 वर्षसम्म पटक पटक यो अभ्यास रह्यो। एउटा गठबन्धन बन्छ फेरि भत्किन्छ, एउटा सरकार बन्छ फेरि भत्किन्छ। काठमाडौँमा मात्रै सरकार बन्ने भत्किने भएको भए हुन्थ्यो, काठमाडौँमा सरकार भत्क्यो कि साथै प्रदेशमा भत्किन्छ, काठमाडौँमा नयाँ बन्यो कि साथै प्रदेशमा बन्छ। यसले के भयो भने सरकारको स्थिरता र स्थायित्वमा प्रश्न उठ्यो। सरकार स्थिर हुन सकेन, स्थायित्व हुन सकेन, र यो अस्थिरता जुन भयो, यो पटक पटक 2-3 महिनामा विश्वासको मत दिनुपर्ने, समीकरणहरू बन्ने भत्किने कुराले प्रत्यक्ष सेवा प्रवाहमा प्रभाव पर्यो। यसले राजनीतिक स्थिरता भएन, यसले के भयो त भन्दा, जस्तो विकास निर्माणका कामहरू द्रुत गतिले अगाडि बढ्न सकेनन्, मुलुकको अर्थतन्त्रमा शिथिलता उत्पन्न भयो, मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने कुरामा थोरै जटिलताहरू उत्पन्न भए, त यी विषयहरूले के भयो भने जनताको सेवा प्रवाह, जनतालाई सेवा प्रवाह गर्ने कुरामा केही जटिलताहरू उत्पन्न भयो। किनभने राजनीतिक दलहरू, नेताहरू त्यही गठबन्धन बनाउने र भत्काउने काममै व्यस्त हुनुपर्ने अवस्थाबाट पनि हामी गुज्र्यौँ। त्यसो भएको हुनाले दुईवटा ठुला राजनीतिक दलहरू मिलेर अहिले समीकरण बनेको छ र नयाँ सरकार बनेको छ, नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले। हामी दुईवटा मात्रै पार्टी मिले पनि बहुमत त हुन्थ्यो, तर अलिकता सरकारलाई राष्ट्रिय स्वरूपको बनाउनुपर्छ भन्ने मान्यता अन्तर्गत अरू पनि राजनीतिक दलहरू अहिलेको समीकरण र सरकारमा जोडिनु भएको छ। जस्तो जनमत पार्टी हुनुहुन्छ, लोकतान्त्रिक समाजवादी पार्टी हुनुहुन्छ, नागरिक उन्मुक्ति पार्टी हुनुहुन्छ, र त्यसरी नै भर्खरै विभाजन भएको अशोक राईजीको पार्टी हुनुहुन्छ,
त यी पार्टी हामी सबै मिलेर समीकरण बनाएर सरकार बनाएका छौँ। संसदीय अभ्यासमा सामान्य संसदीय गतिविधिमा दुईटा ठुला पार्टी मिलेर सरकार बनाउने कुरा त्यति उचित होइन भन्ने प्रश्न पनि उठ्छ। तर म के आग्रह गर्न चाहन्छु भने मुलुकमा स्थिरता दिनका लागि, राजनीतिक स्थिरता दिनका लागि र राजनीतिक स्थिरता गरिसकेपछि मुलुकमा सुशासन कायम गर्नका लागि, दिगो शान्ति स्थापना गर्नका लागि, समृद्धिका लागि र विकासका लागि यो गठबन्धन बनाइयो। विरलै बन्छ यस्तो गठबन्धन, तर मुलुकमा महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्नका लागि यस्ता गठबन्धनहरू सफल भएको हाम्रो विगतको अभ्यास र इतिहास। हामीले 46-47 सालमा काङ्ग्रेस र कम्युनिस्ट मिल्यौँ, लामो पञ्चायतको एकतन्त्रीय शासनलाई समाप्त गरेर देशमा बहुदलीय व्यवस्था आयो। हामीले 10 वर्षसम्म सशस्त्र द्वन्द्व बेहोर्यौँ, 52 सालदेखि 62 सालसम्म हामी ठुला दलहरू मिलेर हामीले द्वन्द्वलाई शान्तिमा रूपान्तरण गऱ्यौँ, शान्ति प्रक्रिया अगाडि बढायौँ। हामी दुईवटा ठुला दलहरू मिलेर अन्तरिम संविधान बनायौँ, संविधान सभा मार्फत नयाँ संविधान पनि हामीले बनायौँ। ती चुनौतीहरू, ती त्यो बेलाका जुन चाहिँ त मुलुकका एजेन्डा थिए, राष्ट्रका एजेन्डा, ती दुईवटा दल मिलेर हामीले सम्पादन गरेका छौँ, सम्बोधन गरेका छौँ। त्यसो भएको हुनाले आज पनि देशमा जुन आर्थिक शिथिलता छ यसलाई क्रियाशील अर्थतन्त्रको गति अगाडि बढाउनका लागि, विकास निर्माणका कामहरू द्रुत गतिले अगाडि बढाउनका लागि, मुलुकमा शान्ति व्यवस्था कायम गर्नका लागि, विधिको शासन कायम गर्नका लागि, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासनको सुनिश्चितता गर्नका लागि हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले अब यो समीकरणलाई जुन ढङ्गले हाम्रो बिचमा सहमति भएको छ त्यही ढङ्गले निष्कर्षमा पुर्याउनुको विकल्प छैन, किनभने दुईवटा ठुला राजनीतिक दलहरू मिलेर पनि यदि हामीले गरेका प्रतिबद्धताहरू, मुलुकलाई हामीले नागरिकलाई गर्नुपर्ने सेवा प्रवाह र जुन एउटा निराशको अवस्था देशमा छ त्यसलाई चाहिँ त आशामा बदल्ने काम दुईवटा दलहरूले मिलेर पनि गर्न सकेन भने जोखिम झन थपिनेवाला छ। त्यसो भएको हुनाले हामीले यो समीकरणलाई जसरी हाम्रा बिचमा सहमति भएको छ त्यसरी नै निष्कर्षमा पुर्याउने, अन्तसम्म यो समीकरणलाई निरन्तरता दिने कुरामा विकल्प छैन, हामी त्यसमा लागि पर्छौँ।